अब तपाईको मैले बुझेर लाए कि नबुझेर लाए त्यो तपाईहरु भन्नुहोस्। अब उहाँहरूले पनि बुझ्नुभयो भने लाउनुहुन्छ। तपाईको नेपाललाई धर्मनिरपेक्ष बनाउनमा कसको हात छ? धर्म, संस्कृति, मूल्य, मान्यता व्यक्ति, जाति, समूहको हुँदैन, सबैको हुन्छ। बलि प्रथाको एक दिन अन्त्य हुन्छ। कसरी अन्त्य हुन्छ थाहा छ? मान्छेले खायो कि पशुले खायो मलाई थाहा छैन, तर पैसा खाएर हाम्रो संस्कृतिलाई मेटाउन गरे हो। कसले खायो मलाई थाहा छैन। पैसा खाएर हाम्रो संस्कृति मेट्ने काम हो, मेटाउन खोजे हो। खाई भन्ने कुरा के चिज छ त यो पृथ्वीमा? हामीले जति देख्छौँ नि सूर्य चन्द्र ताराहरू, त्यो पनि थाहै होइन, अस्थायी हो। देवताहरू र दैत्यहरूको लडाइँ भयो, युद्ध भयो। त्यस समयमा देवताहरूले हारे, लडाइँ हारे। त्यो दैत्यहरूलाई परास्त गरेको उत्सव नै विजय उत्सव हो। बलि प्रथा कसरी सुरु भयो त भन्दा दैत्यहरूसँग लडाइँ गर्दा मेरो विचारमा त्यतिखेर तपाईको युद्धको मैदानमा त खानेकुरा हुँदैन। त्यतिखेर देवीहरूले रगत पनि खाए। देवी माताहरूले राक्षसहरूले दैत्यहरूलाई परास्त गरेको उत्सवको रूपमा मनाएको हो भने 9 दिनसम्म त त्यो एक प्रकारको तपस्या नै हो आराधना गरेको। जब गुरुकुलमा पढे, आचार्य भए, आचार्यहरूले अध्ययन अनुसन्धान गरे, खगोल इत्यादि भूगोलको अध्ययन गरे, अनि त्यसपछि उनीहरूलाई ब्रह्मर्षिको उपाधि दिइयो। ब्रह्मर्षिको उपाधि पाइएपछि त्यहाँबाट तपाईको यहाँको हिन्दूहरूको संस्कार संस्कृति मेटाउनको लागि उनीहरू उद्धत छन्। हिन्दू शब्द हो, यो मान्छेले बनाएको शब्द होइन, प्रकृतिले बनाएको। देवीको उत्पत्ति हुनुभन्दा त धेरै वर्ष पछि हो नि राम बने त। सम्पन्न र विपन्नतासँग दसैँले गाँच्न मिल्दैन। हेर्नुहोस्, गायत्री 24वटा छन्। 24वटा गायत्री मध्ये अहिले पछि थपेर 27वटा बनाएको छन्। समयको गतिलाई हामीले चाहिँ उल्लङ्घन गर्न हुँदैन। दर्शकवृन्द, हामी बडा दसैँ के हो, बडा दसैँको महत्त्व किन छ, बडा दसैँ के हिन्दूको चाड मात्रै हो, जनजातिहरू बडा दसैँ मान्छन् कि मान्दैनन्, र केही जनजातिहरू किन बडा दसैँको विरोध गर्छन्, र विशेष गरेर मगरहरू किन बडा दसैँमा अथवा दसैँमा रातो टिको नलगाएर किन सेतो टिको लगाउँछन्, यो विषयमा हामी केन्द्रित भएर कुरा गर्नेछौँ। यसका लागि आजको कार्यक्रममा पूर्व मन्त्री एवं पुराना राजनीतिज्ञ बालाराम घरती मगर हुनुहुन्छ। सबभन्दा पहिले म आजको कार्यक्रममा बालाराम घरती मगरज्यूलाई स्वागत गर्छु। घरती मगरज्यू, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद उमेशजी तपाईँलाई। अब सबैभन्दा पहिले त जसलाई हामीले आराधना गर्छौँ, 9 दिनसम्म गर्छौँ, त्यो महाकाली, महालक्ष्मी, महासरस्वतीको उहाँप्रति म आभार एकदम नम गर्दछु। त्यसपछि गएर आज बडा दसैँको दिन भएको हुनाले मेरा अग्रजहरू, गण्यमान्य व्यक्तिहरू, मैले मान्नुपर्ने व्यक्तिहरू अथवा नमान्ने व्यक्तिहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा आजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज उमेश र उहाँजीले पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो तर्फबाट पनि, हाम्रो एभरेस्ट नेपालको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई, आम दर्शकलाई जसले यो कार्यक्रम हेरिरहनु भएको छ, सम्पूर्णमा बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। र आज अरू कुरामा नअल्मलिएर म अब मुख्य कार्यक्रममा प्रवेश गर्छु। तपाईँ संस्कृतिको बारेमा पनि लामो अध्ययन गर्नुभएको छ, चाडबाडको बारेमा, धर्मको बारेमा, नेपालको बारेमा समग्र अध्ययन अनुसन्धान गर्नुभएको छ, अन्तर्राष्ट्रिय अध्ययन समेत तपाईँले गर्नुभएको छ, लामो अनुभव बटुल्नु भएको छ। तर आज म विशेष दसैँसँग केन्द्रित हुन्छु। खासमा दसैँ के हो, दसैँको महत्त्व किन छ, मैले यहाँबाट सुरु गरेँ। हेर्नुहोस्, दसैँ के भने भनाइअनुसार यो दसैँ कसरी सुरु भयो, किन सुरु भयो, के कारणले दसैँ मान्न कहिलेबाट सुरु भयो भन्दा तपाईँको प्राचीन कालमा देवताहरू र दैत्यहरूको लडाइँ भयो, युद्ध भयो। त्यस समयमा देवताहरूले हारे, लडाइँ हारे। त्यसपछि आएर तपाईँको देवीहरू, खास गरेर पार्वतीले चण्डी रूप धारणा गरेर दैत्यहरूलाई परास्त गरे। त्यो परास्त गरिसकेपछि त्यसलाई हुन त विभिन्न तरिकाले भनेका छन्। रामको कुरा पनि आउँछ, कसैको कुरा आउँछ। मेरो विचारमा चाहिँ
त्यो दैत्यहरूलाई परास्त गरेको उत्सव नै विजय उत्सव हो। अब उत्सव हो मैले विचार गरेको। अर्को कुरा के भनेपछि बलि प्रथा कसरी सुरु भयो त भन्दा त्यो दैत्यहरूसँग लडाइँ गर्दा मेरो विचारमा त्यतिखेर तपाईँको युद्धको मैदानमा त खानेकुरा हुँदैन, पानी पनि हुँदैन। त्यतिखेर देवीहरूले रगत पनि खाए। त्यो बेला गरिसकेपछि मानिसहरूले देखेपछि पछि गएर होइन हाम्रा महाकाली उसले त माता जगदम्बाले रगतको भोग पनि खाने रहेछन् भन्ने कुराहरू अरूलाई भान भयो। त्यसैले बलि प्रथाको सुरु भयो। मेरो विचारमा चाहिँ बलि प्रथाको सुरु त्यहाँबाट भयो। किनभने युद्धको मैदानमा अरू पाइन, रगतै खानु पर्यो। त्यस कारणले गर्दाखेरि बलि प्रथाको हाम्रो देवी उसले महाकाली देवीले त रगत खाने छ भने बलि प्रथाको सुरु भयो। त्यस कारणले यो तपाईँको दैत्यहरूलाई भनौँ न पार्वतीको नेतृत्वमा काली रूप धारणा गरेर जुन महिलाहरूले विजय गरे, दैत्यहरूले परास्त गरे, त्यहाँदेखि चाहिँ उत्सवको रूपमा मनाउँदा आउँदाखेरि त्यो कुरा भयो। अब अर्को कुरा जमरा राख्ने कुराहरू, त्यो देवीको मेरो वासस्थान त के अरे भने हिमालय क्षेत्रैमा हो जस्तो लाग्छ। हिमालबाट होइन, हिमालयको क्षेत्रमा यसो। त्यतिखेर अरू बेलामा त्यो धान चामलको अक्षता राख्ने चलन थिएन। जौले पूजा गर्ने चलन थियो देवीको। त्यो जौले पूजा गरेर जौँ उम्रियो त्यसलाई चाहिँ जमराको रूपमा चाहिँ प्रसादीको रूपमा धारणा गर्ने चलन भयो। त्यहाँबाट तपाईँको पछि आएर जमरा घरमा राख्ने, पहेँलो गराउने, कुनामा राख्ने, हावा नचल्ने चलन भयो भने त्यो त के भने देवी माताहरूले राक्षसहरूले दैत्यहरूलाई परास्त गरेको उत्सवको रूपमा मनाएको हो भन्ने कुरा मेरो आफ्नो धारणा छ। अब यो नौरथा भन्छ, नौरथाको चाहिँ विशेष महत्त्व के छ? नौरथाले के अर्थ दिन्छ? 9 दिनसम्म के गरिन्छ योमा? होइन, के भनेपछि 9 दिनसम्म जुन देवीहरूको जुन आराधना गर्ने त्यसमा सबै कुरा छ। हजुर, सुख होस्, समृद्धि होस्, राम्रो होस्, मेरो घरमा सुख समृद्धि होस्, मेरा लालाबालाहरू गाई गोठको ऊ भयोस्, भेडा बाख्राहरू बढन्ती होस्। त्यतिखेर भेडा बाख्रा पाल्ने चलन थियो नि, गाई भैँसी पाल्ने चलन थियो। त्यतिखेर होस्, खेती सबै राम्रो होस् भनेर त्यो आराधना गरेको। 9 दिनसम्म त त्यो एक प्रकारको तपस्या नै हो आराधना गरेको। फरक भगवतीको पूजा गरिन्छ 9 दिनसम्म हो? फरक देवीको पूजा गरिन्छ। कुन देवीको पूजा गरिन्छ भन्ने के महत्त्व? होइन, सुन्नुहोस् न, जति देवीका भए पनि वास्तवमा भन्ने हो भने अब महाकाली, महासरस्वती, जगदम्बे माता भगवतीको पूजा हो आराधना गर्ने छ। त्यस कारणले अहिलेसम्म महत्त्वपूर्ण स्थान छ के भने काली, लक्ष्मी, सरस्वतीलाई मात्रै दिएको छ। यो 3टा देवीको पूजा अहिले हामीहरू सधैँ गर्छौँ। त्यसले गर्दाखेरि के भने अब देवीहरूको त अब 1000 नाम गरेका देवीहरू। हजुर, तपाईँलाई थाहा छ, देवी भागवतमा सुन्नु भएकै होला तपाईँहरूले, 1000 नाम गरेको देवीहरू छन्। अब देवीहरूको एउटैको नाम 1000 भयो वा 1000 का देवीहरूको नाम हुन्। त्यस कारणले गर्दाखेरि 1000 नाम गरेका सहस्रौँ देवी भनेर जसरी भनिएको छन् मान्छे त्यही हो वास्तवमा। अब यो दसैँलाई नेपालीहरूको प्रमुख चाड, महान चाड, बडा दसैँ भनेर पूजा गरिन्छ। यसको चाहिँ तात्पर्य के छ? किन यो महान बडा बन्यो यो दसैँ चाहिँ? के पाउनु? हेर्नुहोस् त, 2टा कुरा छ। अब बडा शब्दको चाहिँ मगरहरूको भाषाको शब्द हो बडा भनेको। जस्तै हामीले आफ्नो काकाहरूलाई बडा पनि भनेको छ, बडो पनि भन्छ भन्ने चलन छ। त्यसमा बडा शब्द चाहिँ भएको हुनाले त्यो एक थरी तपाईँले भन्नुभएको थियो मगरहरूले किन विरोध गर्छन् भन्ने कुराहरू
हेर्नुहोस्, पहिले सबैभन्दा मान्छेले कुरा बुझ्नु पर्यो, त्यसलाई अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, अनि त्यसरी मात्रै हामी को हौँ, के हौँ, कसका सन्तति हौँ, हामीले देवीलाई किन मान्नु पर्यो, उत्सवलाई किन, यो दसैँको दशमीसम्मको लागि उत्सव किन गर्नु पर्यो भन्ने कुरा त बुझ्नु पर्यो सबैले मान्छेले। म के अनुरोध गर्छु भने यी कुराहरू नबुझ्ने भाइहरूले बुझ्नु पर्यो। यहाँनिर अर्को एउटा महत्त्वपूर्ण कुरा नि, जस्तो रातो टिकाको किन लाइन्छ म त्यो सोध्छु तपाईँलाई। तर मगरहरूले रातो टिका नलगाएर सेतो टिका लगाएका मगरहरू पनि देखिन्छ, त्यो किन भएको? त्यो तपाईँको रातो टिकाको आविष्कार अहिले भएको होइन। तपाईँले रचना भन्ने थाहा छ? रचना के को भन्छ? रचना ढुङ्गे फुल राख्नुपर्छ, मकरकाँची राख्नुपर्छ, मजेटोको जरालाई मिसाएर गर्नुपर्छ। त्यस बेला अहिले जस्तो अबिर सिन्दुरहरू पाइन्न थियो कुरा पनि। अहिले त व्यापारी प्रयोजनको लागि हो। त्यतिखेर हाम्रो पुर्खाहरूले त्यो तिनवटा चिजलाई मिक्स गरेर बनाएर घोटेर रचना बनाए। त्यसको नाम हो रचना। यसरी लाउने ठाडो रचना। तपाईँको अर्को पनि थियो, सल्लाहको बरौनी भन्ने थाहा छ तपाईँलाई? थाहा छैन। त्यो पहेँलो हुन्छ। त्यो बेलामा चाहिँ यसरी रचना लाउँथे रातो, यसरी बरौनी लाउँथे पहेँलो। त्यही बरौनीको प्रारूप नै अहिले केसरीमा प्रयोग गर्यौँ। त्यो उत्पादन गर्नेले पहेँलो गरायो, त्यो त उद्योगको व्यवसायको रूपमा भयो नि। त्यतिखेर त्यो ऊ थिएन, अहिले त्यो पहेँलो थिएन। बरौनी लाउँथे, बरौनी सल्लाहको उसबाट भएको। त्यो धुलो हुन्छ नि सल्लाहको धुलो जम्मा गरेर त्यसलाई चाहिँ बरौनी। तपाईँको अहिले मगरकाँची, तपाईँको ढुङ्गे फुल ऊहरू मजेटो मिसाएर रचना बनाउँथे। रातो र पहेँलो त उतिखेर नै लाउँथे हाम्रा पुर्खाले। तर सेतो लाए नि त अहिले त। सुन्नुहोस् न, दुईवटा कुरा के भयो भने यी कुराहरू सेतो लाउनु पर्ने कुराहरू त्यो करिब प्रकृतिसँग पनि सम्बन्ध छ क्या। यहाँनिर के छ भन्नुहुन्छ भने अब दही त सेतै हुन्छ, अक्षता सेतै हुन्छ। त्यतिखेर साधन स्रोत नपुग्या हुनसक्छ। तर तपाईँहरूकै मगर समुदायका केही व्यक्तिहरूले के भन्नुभएको छ भने जसले दसैँको पक्षमा बोल्नुहुन्छ, तपाईँहरू मगरहरू मङ्गोलियन त तपाईँ सहमतै राख्नुहुन्न। जो बोल्नुहुन्छ, जसले रातो टिका लाउनुहुन्छ, उहाँहरूप्रति उहाँहरूको के छ भने उहाँहरूको अध्ययन पुगेन। कसरी पुगेन भनेपछि 16औँ शताब्दीमा लमजुङका राजा यसो ब्रह्मका छोरा द्रव्य शाहले जसरी मानसिंह खड्गा कुँवर गोर्खाका मगर राजा थिए, तिनलाई आक्रमण गरेर तिनलाई जालझेल गरेर जितिसकेपछि, गोर्खा जितिसकेपछि तिनलाई चाहिँ काटेर रगत चाहिँ जम्मा गरेर त्यसमा चामल उठाउन लगाएर विजया दशमीकै दिन पर्या रहेछ संयोगले। त्यो दशमीको दिन, चैते दसैँको दशमीको दिन। अनि त्यो रगतमा मुछेको टिका सबै मगरहरूलाई जबरजस्ती लगाइयो, नलाउनेहरूलाई मृत्युदण्ड दियो। त्यसकारण त्यसको विरोध स्वरूप त्यो रगतबाट मुछिएको टिका भावनाले मगरले नलाएको भनेर उल्लेख गरे पाइन्छ। त्यो तपाईँले भनेको गोर्खाको राजा मानसिंहले अपदस्थ गर्नुभन्दा हजारौँ वर्ष पहिले थियो रातो टिका लाउने। रचना भने नि मैले, बरौनी भने नि, पहेँलो केसरीको रूपमा अहिले जुन भने नि, हजारौँ वर्ष पहिलेको कुरा। त्यो त मानसिंहको कति भयो? 200 वर्ष, 400 वर्ष भयो। कहाँ 700 वर्ष? 400 वर्ष। त्यो त अहिलेको कुरा हो, त्यो त भर्खर कुरा हो। त्यो जमानादेखि हाम्रा पुर्खाहरूले लगाए। तर यसरी सुन्नुहोस् न, जुन समयमा दैत्यहरूलाई देवीहरूले परास्त गरे, त्यो उत्सवदेखि त्यहाँ देवीको पूजा गर्ने बेला रातो टिका लगाउने चलन सुरु भएको। या मान्छेले व्यक्तिको होइन, देउताको पूजा गर्ने बेला त्यो रातो टिको भनेको रगतकै टिको हो वास्तवमा भन्ने हो। तर मगरको रगतको होइन। तर मगरको रगतको होइन, मगरको होइन त्यो चाहिँ। तर उहाँ केही मगरका होइन हेर्नुहोस् समुदाय। त्यसैले त म भन्छु, म अनुरोध गर्छु यी भाइ बन्धुहरूलाई, कुरा बुझ्नु पर्यो, कुराको गहिरोमा गहिरिएर जानु पर्यो, अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। कतिपय कुराहरू, धेरै कुराहरू लेखिएका छन्,
तर नलेखेका कुरा पनि थुप्रै छन् नि। त्यो नलेखिएका कुरा र नलेखेका कुरा दुईटै कुराको अध्ययन गर्नुपर्छ। अलिखित लिखित त्यो अध्ययन नगर्दासम्म यी कुरा जान्दिन्न, बुझ्दिन्न। अब ठिक छ, तपाईँले भने जस्तो रातो टिका 400 वर्ष अगाडि होइन, हजारौँ वर्ष अगाडिदेखि, हजारौँ वर्ष अगाडि। तर सेतो लाउनुको नि त दम होला नि। रातो टिका हुँदा हुँदै सेतो चाहिँ विरोध स्वरूप लाइया होइन, स्वतः स्फूर्त लाइया हो सेतो। के अरे सेतो टिका छ नि, त्यो विरोध स्वरूप लाइएको टिका हो अथवा त्यो पनि होइन। के हो त त्यो? त्यो अभावको पूर्ति हो त्यो चाहिँ। किनभनेपछि जस बेला रचना पाइएन, रातो कुरा पाइएन, त्यस बेलामा चाहिँ सेतो भए दुईटा सहज पाइन्थ्यो। तर एउटै समुदायमा अनि तपाईँको उसमा चामल त सहज पाइन्थ्यो। तर एउटै समुदायमा तपाईँ चाहिँ रातो लाउने, तपाईँकै समुदायको अरूले सेतो लाउँदाखेरि अब तपाईँको मैले बुझेर लाएँ कि नबुझेर लाएँ त्यो तपाईँहरू भन्नुहोस्। अब उहाँहरूले पनि बुझ्नुभयो भने लाउनुहुन्छ। ए, उहाँहरू कुरा बुझिरहनु भएको छैन, बुझ्नु भएको छैन मेरो विचारमा। त्यसो हो भने केही जनजाति समुदायकै नेताहरू दसैँ बहिष्कार गरौँ भनेर पुरै ब्यानरै बनाएर हिँडेका कुराहरू पनि देख्यो। गत साल त्यसरी हिँडिरहनु भएको छ। दसैँ चाहिँ यो चाहिँ ब्राह्मण बाहुनवादको चाड हो, हिन्दूहरूको चाड हो, हामीलाई होइन यो, त्यसकारण यो बहिष्कार गर्नुपर्छ, यो चाहिँ एकदम हिन्दूहरूको मात्रै भनेर हामी हिन्दू होइनौँ भनेर बोल्ने मगरहरूलाई के भन्नुहुन्छ त? मैले त्यही कुराहरू बुझेको छैन। तपाईँको ब्राह्मण शब्दको उत्पत्ति हुनुभन्दा हजारौँ वर्ष पुरानो संस्कृति हो यो। कुरा भनौँ न, ब्राह्मण शब्दको उत्पत्ति कसरी भयो थाहा छ तपाईँलाई? भनिदिनुहोस् त। ब्राह्मण शब्दको उत्पत्ति हजुर, जब गुरुकुलमा पढे, आचार्य भए, आचार्यहरूले अध्ययन अनुसन्धान गरे, खगोल इत्यादि भूगोलको अध्ययन गरे, अनि त्यसपछि उनीहरूलाई ब्रह्मर्षिको उपाधि दिइयो। ब्रह्मर्षिको उपाधि पाएपछि त्यहाँबाट अरूले पनि ब्राह्मण लेख्न पाए। तपाईँको बाजेले ब्राह्मण लेखेपछि नातिले लेख्नु पऱ्यो नि, पलातीले लेख्नु पऱ्यो नि। त्यस कारणले त्यो ब्राह्मणको उपाधि प्राप्त गर्नुभन्दा हजारौँ वर्ष पहिलेदेखिको चलन हो। त्यसो भए केही जनजातिका मान्छेहरू यो बाहुनवादी चाड हो, बाहुनहरूको चाड हो, यो दसैँ मान्न हुँदैन, दसैँ बहिष्कार गर्नुपर्छ भनेर हिँड्नुको कारण चाहिँ? तपाईँ एउटा कुरा म तपाईँसँग अनुरोध गर्न चाहन्छु। म एक फेरा दक्षिण भारत गएको थिएँ, बेङ्गलोर। हजुर, मलाई खानाकुरा होटेलमा गएको, यहाँको खाना खानुहुन्छ कि हिन्दुस्तानी खाना खानुहुन्छ भन्यो। हिन्दुस्तान भनेको कहाँ हो भनेर मैले अस्ति भनेको छु नि, हिमालयबाट बग्ने नदीहरू गङ्गा ब्रह्मपुत्रको बिचमा यही हो हिन्दुस्तान भनेको। कुरा भनौँ न, मैले अस्ति भनिसकेको छु त्यो कुरा बुझ्नु पर्यो। अनि यो हिन्दुस्तान भन्ने शब्दको उत्पत्ति हजारौँ वर्ष पहिले भयो। ब्राह्मण शब्दको उत्पत्ति हुनुभन्दा पहिले भयो। कसरी भन्दा हिमालय त मौजुदा छ अहिले पनि, त्यतिखेर पनि थियो। हिमालयबाट बहने नदीहरू त उतिखेर पनि थिए। त्यो हिमालय बहने नदीहरूको हजारौँ नदी बहनेको क्षेत्रको बिच नै हिन्दुस्तान हो। मैले अस्ति भनिसकेको छु। त्यसो हो भने तपाईँले यति राम्ररी हिन्दूको व्याख्या गर्नुहुन्छ, चाडबाडको व्याख्या गर्नुहुन्छ, हिन्दुस्तानको व्याख्या गर्नुहुन्छ, तपाईँकै समुदायका केही मान्छेहरू त्यसैको घोर विरोधमा लाग्नुहुन्छ। मैले अहिले भने नि, उहाँले बुझ्नु भएको छैन, बुझ्नुहुन्छ। काहीँ कतैबाट उहाँहरूलाई बुझेपछि भन्नु, काहीँ कतैबाट उहाँहरूलाई प्रयोग गरिएको हो कि भनेर पनि मान्छेहरूले बुझ्छ। होइन, सुन्नुहोस् न, हेर्नुहोस् यस्तो कुरा चलन छ। म के पनि भन्छु भने तपाईँको नेपाललाई धर्मनिरपेक्ष बनाउनमा कसको हात छ? पश्चिमा युरोपियन युनियन भन्न पश्चिमाहरूको हात छ। यो तपाईँको यहाँको हिन्दूहरूको संस्कार संस्कृति मेटाउनको लागि, अब मेटाउनको लागि उनीहरू उद्धत छन्, अहिले पनि लागिरहेका छन्। त्यसमा केही किन भन्नुहुन्छ भने नेपाल नै यस्तो ठाउँ हो। तपाईँ अङ्ग्रेजी साम्राज्यको इतिहास त पढ्नु भएको छ, जुन ठाउँमा तपाईँको उनीहरूको सूर्य अस्त न थियो, सूर्य बलेको थियो।
त्यस्तो साम्राज्यवादीहरूसँग वरिपरिको को लड्यो? हाम्रा पुर्खा लडे नि। के को लागि लड्यो त? यो तपाईँको भौगोलिक आधारमा, प्राकृतिक आधारमा बनेको जुन हिन्दू शब्द हो, यो मान्छेले बनाएको शब्द होइन, प्रकृतिले बनाएको। जहाँ हिमवत छ, खण्ड हिमालय छ, जहाँ हिमालयबाट नदीहरू बहन्छन्, जहाँ हिमालयको नदीहरू बगेर तपाईँको बङ्गालको खाडीमा पुग्छ, त्यो कुरा बिर्सिनु भएन हामीले, कुरा बनाऊ न। त्यस कारणले त्यो ब्राह्मणको हो, यता हो भन्ने कुरा हेर्नुहोस्। धर्म, संस्कृति, मूल्य, मान्यता व्यक्ति, जाति, समूहको हुँदैन, सबैको हुन्छ। यो हामी आम नेपालीको बन्न किन सकिरहेको छैन त? दसैँ सबै नेपालीको दसैँ बन्न सकेका छैन नि। आम नेपालीको दसैँ हो भनेर अपनत्व किन लिन सकेका छैनौँ हामी सबैले? अब तपाईँको यो पछितिर हटिराखेको छैन, हेर्नुहोस्, अगाडि उन्मुख भइरहेको छ। यो उन्मुख हुँदाखेरि त्यो नमान्नेहरूले पनि मान्छन्। तिनले नमाने तिनको छोराले मान्छ, छोरीले मान्छ, भोलि नातिले मान्छ, पलातीले मान्छ। हामी त यो रहेछौँ भन्छन्। साँच्चैकै हिन्दू भने त हामी हो भन्छन्। सुन्नुहोस् न, संसारभरिका सबै मान्छे आदिवासी हुन्छ। सबै मान्छे, चाहे अफ्रिकामा बस्ने होस्, चाहे युरोपमा, अमेरिकामा बस्ने, एसियामा बस्ने होस्, अस्ट्रेलियामा बस्ने होस्, आदिवासी हुन्छ। तर कुन ठाउँको आदिवासी भन्ने कुरा आउँछ। यो मुलुकको, यो हिमालय क्षेत्रको आदिवासी त हामी हौँ नि, मगरहरू, राईहरू, लिम्बूहरू, कुरा भन्नु। मैले अरूको अपमान गर्न खोजेको होइन। जो मान्छे पहिले जहाँ जुन ठाउँमा बस्यो त्यही हो आदिवासी भनेको। हाम्रा आदिवासीहरूले अपनाएका कुराहरू म त ऋषिमुनिहरूलाई धन्यवाद दिन्छु, आभार प्रकट गर्न चाहन्छु। यहाँ आएर तपाईँको पढे लेखेका थिएनन् मान्छेहरू, अनपढ ठाउँमा आएर बसेर लेखे, श्रुति अनुश्रुतिको आधारमा यी ग्रन्थहरू तयार गरे। अनि ब्राह्मणका पूर्वज ऋषिमुनिहरूलाई हामीले अपमान गर्न मिल्छ? त्यो त सम्माननीय आदरणीयहरू हो उहाँहरू त। हाम्रो त हजारौँ वर्षसम्म उहाँहरूको आदरणीय हुनुहुन्छ। तपाईँ यति बोलिरहँदा तपाईँकै समुदायले तपाईँको फेरि घोर विरोध गर्छन्। तपाईँ यति बोलिरहँदा तपाईँकै समुदायका साथीभाइहरूले फेरि तपाईँको घोर विरोध गर्छन्। हिन्दूवादी भयो, दास बन्यो, के बन्यो, उसको किताबमा पनि त्यस्तै लेखा छ, बोल्दा नि त्यस्तै बोल्छ भनेर तपाईँकै विरोध गर्छन्। फेरि त्यसको लागि उहाँहरूलाई धन्यवाद छ। म उहाँहरूले केही भन्न चाहन्न। मैले अहिले नै भनिसकेँ। उहाँहरूले बुझ्नु भएन भने उहाँको छोरा नातिले बुझ्छ, छोरीले बुझ्छ, नाति पलातीले बुझ्छ। कुरा भन्नुभयो न, हिमवत खण्ड हिन्दू शब्दको उत्पत्ति कसरी भयो, कहाँबाट भयो भन्ने कुरा उसको नातिले बुझ्छ। त्यस कारणले म शुभकामना दिन्छु, धेरै नाति जन्माउनु उनीहरूले। अब नि यो त केही जनजातिले विरोध गर्ने विषयमा मैले कुराकानी गरेँ तपाईँसँग। अब जुन रातो टिका लाउँछौँ नि हामीले, रातो टिका लाउने र जमरा लाउँछौँ, पहेँलो जमरा, त्यसको महत्त्व के छ, त्यसमा शक्ति के छ हामीले लगाउने? होइन, दुईवटा कुरा हो। हेर्नुहोस्, सबैभन्दा पहिला भने प्रचलन हो। हजुर, प्रचलन भनेको संस्कृति हो, मान्यता हो, मूल्य हो, मान्यता हो, हाम्रो पुर्खाको धरोहर हो। त्यो बेलामा पनि, रातो टिका नपाइने बेलामा पनि ढुङ्गे फुल, मजेटो रचना मजेटो बनाएर फुल रातो बनाए। उनीहरूले पनि केही कुरा सोचेर हो र। त्यो त विज्ञान हो नि। तपाईँको रातो टिको हाम्रो पुर्खाले टिका किन बनाउन सुरु गरेको? एउटा विज्ञानको प्रस्तुति त गरे नि। ढुङ्गे फुल खोजी गए, मजेटो खोजी गए, रचना बनाए, रातो टिका लगाए। त्यतिखेर त महत्त्व थियो होला नि। मैले ऐनै देवी पूजा गर्दाखेरि हाम्रो देवीले रगत खाने रहेछन् भनेर बलि प्रथाको सुरु भएको भने नि मैले। कुरा त त्यो हो नि। तर त्यही बलि प्रथाको पनि पशु अधिकारवादीहरूले विरोध गर्छन्। हामीले हिन्दू धर्म अलिकति आलोचित भएको कारण बलि प्रथाले पनि हो। भगवतीको कुरा गर्छौँ, तिनैका सन्तान हुन् ती पशु पनि, हामी पनि। तर तिनैलाई किन बलि दिने भनेर बलि प्रथाको पनि विरोध भइरहेको छ। यसलाई कसरी लिनुहुन्छ? अब बलि प्रथाको एक दिन अन्त्य हुन्छ। कसरी अन्त्य हुन्छ थाहा छ?
म मासु नखाने मान्छे, मासु खाने मान्छे, पहिला खाने पहिले खाने। अब कति वर्ष 25-30 वर्ष 30 वर्ष जति भयो मैले मासु खाने। त्यो घरमा जाँड खाने छोरा नाति म, जाँड रक्सी खान्न। त्यस कारणले भोलि अन्ततोगत्त यस्तो समय आउँछ कि हिंसा गर्न हुँदैन, अहिंसा परम धर्म भनेर जुन भनिएको छ त्यो हुँदैन भन्ने कुराको मान्छेले ज्ञान प्राप्त गर्यो भने बलि प्रथाको पनि अन्त्य हुन सक्छ। तपाईँलाई के लाग्छ बलि प्रथा उचित हो? थाई भन्ने कुरा के चिज छ त यो पृथ्वीमा? हामीले जति देख्छौँ नि सूर्य चन्द्र ताराहरू त्यो पनि थाई होइन, अस्थायी हो। त्यस कारणले म के भन्छु भने यो हिन्दू संस्कार संस्कृतिलाई अझ पनि फेरि भन्छु, संस्कारलाई मलाई यो कुरा थाहा छैन। कसले पैसा दियो, कसले खायो, पूर्व कसले दियो कि पश्चिम कसले दियो कि पैसा कसले खायो देखायो? अरे मान्छेले पैसा कसले खायो, मान्छेले खायो कि पशुले खायो मलाई थाहा छैन। तर पैसा खाएर हाम्रो संस्कृतिलाई मेटाउन गरे हो। कसले खायो मलाई थाहा छैन। पैसा खाएर हाम्रो संस्कृति मेट्ने काम हो, मेटाउन खोज्या हो। किन भन्नुहुन्छ भने तपाईँले एउटा कुरा मान्नुहोस्, मैले अहीँ पनि भने त्यत्रोको अङ्ग्रेजी साम्राज्यसँग हाम्रा पुर्खा लडे, सङ्घर्ष गरे। कुरा बोल्नु न, मैले एक किताबमा लेखेको छु। ब्राह्मणहरूले नीति निर्माण बने, गाइनेहरूले गाउँ गाउँमा गएर गोर्खा एकीकरणको प्रचार गरे, अनि खसहरू मगरहरू गएर लडाइँ लडे। दमैहरूले सटन बजाएर यो डाँडाबाट अर्को डाँडा खबर गरे। सटन भन्ने थाहा छ तपाईँलाई? सनाई हो। सटन भनेको सनाई होइन, डमा हो। दमा यो डाँडामा बजाएपछि त्यो डाँडाको दमैले बुझ्छ यो कुरा यहाँ गोर्खालीहरू आउँदैछन् है, त्यहाँ के कस्तो छ भनेर, यहाँ ठिक छ आउनुहोस् भनेर उठाबाट भन्छ सङ्केत। सटन भनेको त्यो सङ्केत हो तपाईँको। त्यस कारणले गर्दाखेरि भन्दा पनि सङ्केत भनेको जस्तै सटन भन्छ उसले, सटन हो त्यो सटन लाउने प्रथा अझ पनि छ। मैले गाउँमा गएर सोधेँ मेरो गाउँको दमाईहरूले, ए भाइ त्यो सटन लाउने चलन छ कि छैन भने छ अझ पनि छ। तपाईँको मिजिङबाट पारि तेबाङ खबर पढ्नुपर्ने सटन लाउनुपर्छ। तर उसले बुझ्छ यहाँ बिहा हुँदैछ, यहाँ यो काम हुँदैछ, हामी कहिले आउने के गर्ने भनेर उसले खबर गर्छ, त्यो कुरा गर्छ। त्यो चलन छ अहिले पनि। तर तपाईँ बलि प्रथा उचित भन्नुहुन्छ कि अनुचित? हट्छ एक दिन त भन्नुभयो, परिवर्तन हुन्छ त भन्नुभयो। अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि बलि प्रथा उचित कि अनुचित? होइन, त्यतिखेरि तपाईँको अनुसरण गरे हो। देवीहरूले जुन वध गरेर रगत पिउनु पर्यो युद्धको मैदानमा जाँदाखेरि, त्यो चाहिँ अनुसरण। देवीले चढ्नु पर्छ, रगत खाने रहेछन् भन्ने कुरा भान पर्यो त्यतिखेर मान्छेलाई। त्यो तपाईँको वास्तवमा भनिदियो भने हिंसा नगर्दा पनि राम्रो, नगर्दा धेरै राम्रो बलि। तर हिंसा गर्ने भनेको अहिले हरान्न। 30 वर्ष पहिले यहाँ बलि चलन हुन्थ्यो, अहिले त घट्या छ नि। त्यसको एक दिन अन्त्य हुन्छ। अर्को कुरा जस्तो तपाईँले देवीले दैत्यमाथि विजय गरेकोलाई हामीले विजयादशमी भन्छौँ भनेर भन्नुभयो। कतिपयले चाहिँ रामले रावणमाथि विजय गरेको होइन, मैले चाहिँ त्यो मान्दैन। किन मान्दिनँ भने त्यो देवीको उत्पत्ति हुनुभन्दा त धेरै वर्ष पछि हो नि राम भने त। कुरा बनाऊ न हजुर भनेर भन्छन्, मैले पनि सुनेको छु। तर त्यो होइन, त्यो मैले मान्दिनँ। तर भारतको कतिपय ठाउँमा, श्रीलङ्काको कतिपय ठाउँमा रावणलाई पनि देवता मानेर पूजा गर्दा रहेछ। होइन, गर्छन् नि। रावणलाई तपाईँको पुर्खाले एउटा मान्छेले चट्टै काटेर घरमा कसैको घरमा आगो लगाइदिएर कसैको लुटपाट गरेको भए नि तपाईँले आफ्नो पुर्खा त मान्नुहुन्छ नि त। तपाईँ हाम्रो पुर्खाले जतिसुकै गल्ती गरेको भए पनि तपाईँले त्यो आत्माले त मान्छौँ नि, हामीले मान्छौँ मान्दैन। त्यस्तै हो। रावणले तपाईँको रावण मर्नु परेको, भाली मर्नु परेको आदि कुराहरू त रामायण पढ्नेले जम्मैले थाहा छ नि किन मर्नु पर्यो। यति मात्र होइन, सुग्रीवलाई तपाईँको रामले बाली मार्न सक्दैनन् भन्ने थियो। रामले हानेको बाँधले तपाईँको रुख फटाफट ढले, अनि बल्ल सुग्रीवलाई विश्वास भयो रामले अब बाली मार्न सक्छन् भन्ने कुरा भन्नु न।
रामको साँच्चै भन्दा मित्रै हुन् नि सुग्रीव त। तर सुग्रीवले विश्वास थिएन रामले बाली मार्छ भने। जब रामले देखाइदिनु हो, बाणले हान्दाखेरि रुखभट्टाबाट ढलाइदिनु भयो, अब चाहिँ बाली मर्ने भनेर कुरा भन्नु हो न, कुरा त्यो हो। भनेपछि राम र रावणसँग दसैँ जोडिँदैन, देवीसँग मात्रै जोडिन्छ। अब दसैँ आम नेपालीको बडा दसैँ महान पर्वको रूपमा मनाउँछौँ, तर पछिल्ला दिनमा दसैँ निकै विकृत भयो, विसङ्गति भयो। हुने खानेहरूका लागि भयो, खान नपाउनेका लागि भएन, देखासिखी गर्ने, अर्कालाई देखाउनका लागि मात्रै भयो। यो गरिबहरूका लागि झन् दशा भएर आयो भन्छन्, तपाईँलाई कस्तो लाग्छ? होइन यस्तो छ, हेर्नुहोस् अब गरिबहरूले सम्पन्नमा परिवार जस्तै नखाला नपाउला त्यो कुरा अर्कै हो। तर के भने गरिब आत्माले पनि एक छाक भात अथवा पाए मासु खानेले मासु, नभए दहीसँग दुधसँग घिउसँग अरू तरकारीसँग खान्छ नि उसले त मिठाईलाई। त्यस कारणले सम्पन्न र विपन्नतासँग दसैँलाई गाँच्न मिल्दैन, तर जोड्न मिल्दैन। त्यस्तो देखिन थाल्यो, भड्किलो हुन थाल्यो। होइन त्यो त कुरा अर्को हो, तर भड्किलो नगर्दा राम्रो कुरा भन्नु, भड्किलो नगर्दा राम्रो। अब म पहिले काठमाडौँमा बस्दाखेरि 4-5वटा बोका काट्ने मान्छेले मैले आजकाल त त्यो कुखुरा पनि काट्दिनँ। मैले बोलिदिन्छु, कुभिन्डोको बोलिदिन्छु, काँक्रोको बोलिदिन्छु, दिन्छु मैले। बोका बलि दिनुहुन्न? अलि भन्नुहोस्। अब तपाईँ भोलि गएर आज बोलिदिने मान्छे म जस्तै पनि हुनसक्छन् नि। म पनि बुढेसकालमा भएको हो नि। 53 सालदेखि मैले बोलिदिए छोडेँ। 53 साल भनेर त भर्खर कुरा हो नि मेरो जीवनको लागि त। म त 84 वर्षमा हिँडिराखेको मान्छे हो। 24 वर्ष भएछ तपाईँ? 24 वर्ष। अब नि तपाईँ अब 84 वर्ष हुनुभयो। बाल्यकालको तपाईँको दसैँ कस्तो हुन्थ्यो, कसरी सम्झिनुहुन्छ? अहिलेको र त्यो बेलाको दसैँ? होइन, त्यतिखेरको दसैँ र अहिलेको दसैँमा चाहिँ फरक छ। तपाईँको त्यो बाल्यकाल एकचोटि म त गाउँमा बसेको मान्छे। अब हाम्रो गाउँमा त तपाईँको मुखियाहरूमा टिका लग्ने चलन थियो, जमरा यो छ नि, सयपत्री भन्छ नि, हजारी भन्छौँ हामीले चाहिँ। हजारीको फुल, चामल, दही इत्यादि कुरा लगेर तालुदारहरूका जाने चलन थियो। त्यो तालुदारहरूले फेरि सबै मान्छेहरू बोलाएर जम्मा गरेर सामूहिक टिका लगाउने चलन थियो त्यतिखेर। अरूले लायो होला नि घर घरमा, त्यो कुरा अर्को छ, तर सामूहिक टिका लगाउने चलन थियो हाम्रो गाउँमा। मैले देख्दाखेरि पनि कमसेकम 20औं पटक मैले सामूहिक टिका लगाए देखेँ। गाउँका मान्छेहरू भेला भएर गण्यमान्य व्यक्तिहरू हुन्छन् नि गाउँमा, त मुखिया हुन्छन्, जिम्मेवार हुन्छन्, भलादमीहरू हुन्छन्, साहु महाजनहरू अलिकति हुन्छन्, गण्यमान्य सबै भेचेर सँगै टिका लगाउने चलन थियो हाम्रो गाउँमा। अब त्यो चाहिँ छैन अहिले। दसैँको महत्त्व जस्तो पहिलाभन्दा अहिले घट्दै गएको हो कि के हो यो वास्तवमा? होइन, घटेकै त मैले भन्न मिल्दैन है। अब गाउँघरमा पनि त्यो कुरा थियो, पहिला जस्तो छैन नि। गाउँघरमा पनि जस्तै त्यही हाम्रो कोटको कुरा गर्दाखेरि कति ठाउँबाट चामल लिएर आउने मान्छेहरू धेरै भेट्ने, तपाईँको मिजिङबाटै आउँथे, धेरै ठाउँबाट आउने मान्छेहरू अब त्यो कम हुँदै गयो। त्यो परम्परा नै बिस्तारै हेर्नुहोस्, समयको अन्तरालमा जे कुरा पनि तलमाथि हुन्छ, त्यो आश्चर्य कुरा होइन। चैत वैशाख जेठ असार साउन भदौसम्म चर्को घाम हुन्छ नि, त्यो पनि समयको कारण तकाजा हो। अब आयो कात्तिक मङ्सिर पुष माघ फागुनसम्म हुन्न नि, त्यो पनि हो। त्यो त समय सापेक्षित कुराहरू हुन्, धेरै कुराहरू समयले इङ्गित गरिराखेको हुन्छ। तपाईँको चैत वैशाखमा नित्य नहुने मान्छेले पुष माघमा 1-2 दिन बिराएर पनि नहुने चलन छ नि। सबैको त म त भन्न मिल्दैन, त्यस्तो पनि चलन छ नि, कुरा भन्नु न। अब यो स्नान गर्ने, लुगा धुने पनि कर थियो क्या पहिले। ब्राह्मणहरूले स्नान गर्नुपर्छ, ऐनमा थियो, ऐनमा कानुनमा स्नान गर्नुपर्छ। सुरुवाल लाएर भात खान हुन्न, धोती फेरेर खानुपर्छ, जनै मन्त्रनुपर्छ। जनै मन्त्रनुहुन्छ तपाईँले? मन्त्र
जनै मन्त्र हुन्छ कि मन्त्र छु अँ मन्त्र छु अनि तपाईँको गायत्रीको नाउँ जान्नु भएको छ गायत्री गुरुको गायत्री मन्त्रको कति छन् गायत्री ओम भूर भुव स्वाहा भन्ने अनि त्यो त त्यति हो मैले हेर्नुहोस् गायत्री 24वटा छन् 24वटा गायत्री मध्ये अहिले पछि थपेर 27वटा बनाएको छन् त्यो समयको अन्तरालमा थपिन्छ घट्ने होला घट्ने नघट्ने होइन 27वटा बन्छ तपाईँको 24 गायत्री त्यो बेलादेखि बनेको के गायत्री ब्रह्म गायत्री विष्णु गायत्री सरस्वती गायत्री सबै गायत्री त्यस कारणले गर्दाखेरि त्यो गायत्री मन्त्र पनि त्यसै बनाएको न संस्कारको थापना हो र अब अर्को कुरा विश्वास के भने शक्ति प्राप्त गर्ने तपाईँको गायत्री मन्त्र जपेर नित्य जपेर उसले अस्नान गरेर जप्यो भने उसले शक्ति प्राप्त यो दसैँ मान्ने पनि शक्तिको आराधना हो नि शक्तिको पूजा शक्ति प्राप्त गर्ने शक्तिशाली हुन कसलाई मन छैन भन्नुहोस् त यो पृथ्वीमा कोही मान्छे देख्नु भएको छ त्यस्तो म शक्तिशाली नहुँ भन्ने म कमजोर भएर बाँच्छु भन्ने कसले सोच्छ छैन म शक्तिशाली हो दसैँ शक्तिको प्रतीक हो अब पहिला जस्तो अहिले सहज वातावरण पनि छैन तपाईँ उमेरले पनि पाएको हुनुभएको तपाईँको घरमा धेरै मान्छे टिका टालोको लागि आउनुहुन्थ्यो होला आशीर्वाद लिन आउनुहुन्थ्यो होला यसपालि कोरोनाको महामारी छ के छ कसरी मनाउने विचारमा हुनुहुन्छ दसैँ के गर्नु होइन अब तपाईँको हामीले सबैको भावनालाई पनि मान्नुपर्छ जनभावना के भयो भने भरिसके मान्छे जम्मा नहुने टाढैबाट बस्ने अब तपाईँको अहिले भर्खरसम्म यताउता हिँडेर मास्क लाउने चलन त्यस कारणले गर्दाखेरि त्यो समय सापेक्ष समयको गतिलाई हामीले चाहिँ उल्लङ्घन गर्न हुँदैन जसरी अब घरमै आफ्ना घरमा गएर राख्ने दसैँ त फेरि अर्को वर्ष आउँदै गर्छ नि भन्ने कुराहरू जुन भावनाको विकास भएको छ त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ स्वीकार गर्नुपर्छ होइन म त मान्दिनँ मेरा चेलीबेटी पनि आउनै पर्छ मैले टिका लगाइदिनुपर्छ इत्यादि कुराहरू भनेर जिद्दी गर्ने बेला छैन तर समय हो तपाईँको योजना पनि त्यही छ मेरो योजना त्यही अब अलिअलि यसो गरेर अब टिका कसरी लाउने भन्ने सोचिराखेको छु मैले टिका त लगाइनु पऱ्यो लगाइदिँदाखेरि अब हातै औँला गराएर नभए पन्जा लाएर गर्ने हो कि केही तरिका त होला सेनिटाइज गरेर हो कि केही त मान्नु पऱ्यो नि सबैले मानेको कुरा मैले मान्न भन्न मिल्दैन कुरा पनि मान्नुपर्छ अब सरकारले जहाँ शक्तिपीठहरू थिए दसैँको नवरथामा विभिन्न पीठमा पूजा गरिन्थ्यो त्यो पीठमा पूजा नगर्नु बन्द गर्नु भनेर सरकारले सर्कुलर जारी गरेको छ होइन कुरा के भनेपछि देउताको पूजा बन्द गर्नु भने हो जस्तो लाग्दैन मलाई के भने त्यहाँ गएर बढी मान्छे जम्मा हुन्छ इत्यादि कुरा हुन्छ त्यसका रोग फैलिन्छ भनेर सरकारले भने हो अब कसै मान्छेले म एक्लै गएर पूजा गर्छु अर्को मान्छेले म पनि एक्लै गएर पूजा गर्छु भन्यो भने त्यसलाई चाहिँ सरकारले रोक्ला जस्तो लाग्दैन मलाई चाहिँ त्यहाँ जम्मा रोग नफैलोस् भनाइको मतलब सरकारले पनि राष्ट्रप्रति राष्ट्रको जनताप्रति आफ्नो दायित्व निर्वाह गर्यो उसले चाहिँ त्यसले चाहिँ मैले नराम्रो भन्दैन नजानुस् त्यसको मतलब के भने त्यो भित्रै कोठैमा पुग्नुपर्छ त्यो भएको त्यो देउतालाई मुसार्नै पर्छ भन्ने छैन नि बाहिरबाट यसो नमस्कार हिँडे पनि हुन्छ नि तर आत्मशुद्ध हुनु पर्यो आत्मसन्तोष हस् समय दिनुभयो बडा दसैँको बारेमा आम दर्शक आम नागरिकलाई जानकारी गराइदिनु भयो तपाईँलाई फेरि एकपटक दसैँको शुभकामना सहित हस् मेरो पनि हार्दिक शुभकामना सबै देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक शुभ मङ्गलमय शुभकामना छ सुख होस् जति महामारी जे आएपछि नि यो पनि शान्त होस् देवी मातालाई पनि प्रार्थना गर्दै म तपाईँहरूलाई धन्यवाद